कृष्णप्रसाद भट्टराई जस्तो अकल्पनीय पराजयको कल्पनै नगरेको व्यक्तिलाई उहाँले करारी हार दिनुभयो त्यति बेला, र त्यो तर्कपूर्ण उहाँले विषय उठान गर्दै ठुल्ठुला नेताहरूलाई चाहिँ विजयी बन्न दिनुपर्छ, ठुला नेताहरूको विरुद्धमा चाहिँ अर्को नेता उतार्ने काम दुवै पार्टीले नगरौँ भन्ने एउटा शालीन प्रस्ताव चाहिँ मदन भण्डारीले दिनुभएको थियो। विद्रोहमा रहेको माओवादीले चाहिँ कालिका थानबाट अपहरण गरेर अमर लामालाई किर्तिपुरतिर लग्यो। किर्तिपुरतिर लाने क्रममा दुईवटा कुरा आएका छन्। एउटा कुरा के आइरहेछ भने किर्तिपुरको एउटा बिन्दुमा पुगिसकेपछि पर चेकपोस्टमा सैनिकहरू देखिए। सैनिक देखिएपछि चाहिँ बीच बचाउको लागि अमर लामाले आवाज दिने यस्तो थाले। यसो थालिसकेपछि माओवादीले सुट गरिदियो भन्ने छ। प्रचण्डले नि विप्लवले मलाई हामीलाई मार्ने षड्यन्त्र गरेको हुनाले भन्ने कुरा निकाले कि निकालेन। अब विप्लवले के भने चाहिँ कसैलाई मार्ने योजना होइन भनेर छन्, कसलाई चाहिँ पत्याउनु त हामीले। त्यसमा उहाँले के भन्नुभएको थियो भने बकरा जित्ना ही बडा हो जाए फिर भी भैँस तो नै हो सकता है। विश्वव्यापी रूपमा कम्युनिज्म चाहिँ प्रतिरक्षामा पुग्यो। त्यस्तो बेलामा कम्युनिज्म भन्ने वस्तु नै अब सिद्धिन्छ, केही पनि रहँदैन, यसको सान्दर्भिकै छैन भन्ने खालको, जसरी अहिले बाबुरामले भनिरहेछन्, त्यो खालको भनिन थालिएको अवस्थामा चाहिँ निर्वाचनमा गयो तत्कालीन नेकपा एमाले र ठुलो लोकप्रिय मत र द्वितीय स्थान जुन चाहिँ 15 सालमा 4 स्थान जितेको कम्युनिस्ट पार्टी अब आएर चाहिँ 69 सिट चाहिँ विजयी हुन पुग्यो। त्यसपछि विश्वभरिका मिडिया र बौद्धिकहरूको चाहिँ नेपालतर्फ ध्यान आकर्षण भएकोबाट प्रभावित भएर न्युजविकले कार्ल मार्क्स लिभ्स इन नेपाल भन्ने शीर्षकमा एउटा समाचार सम्प्रेषण गरेको कुरा सत्य हो। मदन भण्डारीकै उत्तराधिकारित्वको रूपमा उनका समकक्षी नेताहरू अहिले सत्तामा छन्, उनकी धर्मपत्नी सत्तामा छिन्, तर मदन भण्डारीको हकमा जे जति कुराहरू भनिन्छ त्यो त्यसको कुनै पनि अंश उनीहरूमा पाइँदैन। कम्युनिस्ट नेता मदन भण्डारीलाई चाहिँ तपाईँले स्मरण कसरी गर्नुहुन्छ? अब उहाँ टेस्टेड लिडर होइन, उहाँले सत्तामा के गर्नुहुन्थ्यो कस्तो गर्नुहुन्थ्यो भन्ने कुरा अधुरै रह्यो। पार्टीको नेताको रूपमा उहाँको छवि उज्जवल भयो र नेपाली जनताहरूको बिचमा पनि उहाँ लोकप्रिय नेताको अवस्थामै दिवंगत हुनुभयो। त्यो भएको हुनाले अब मरणोपरान्त व्यक्तिका प्लस माइनस भन्दा पनि समष्टिमा त्यस्तो किसिमको पात्रलाई मूल्याङ्कन गर्ने प्रवृत्ति नेपाली समीक्षक र इतिहासमा रहने गरेको पाइन्छ। त्यो कोणबाट हेर्दाखेरि एउटा इमान्दार निष्ठावान देशभक्त नेताका रूपमा चाहिँ मदन भण्डारीलाई लिनु मेरो विचारमा उनीप्रतिको साँचो श्रद्धाञ्जली पनि हुन्छ र उनलाई स्मरण गर्ने उपयुक्त विधि पनि हुन्छ भने जस्तो लाग्छ मलाई। जस्तो कतिपय मानिसहरूले चाहिँ मदन भण्डारीको हत्या नभएको भए नेपाल अर्कै युगमा प्रवेश गर्थ्यो भन्ने हिसाबले पनि विश्लेषण गर्छन् र आम मानिसहरूले पनि मदन भण्डारीलाई त्यसरी नै स्मरण गर्नुहुन्छ। के मदन भण्डारीको दुर्घटनामा निधन नभएको भए त्यस्तो अवस्था हुने थियो कि थिएन? अब हाम्रो इतिहासमा चाहिँ म एउटा इतिहासको विद्यार्थी भएको हुनाले इतिहासमा चाहिँ माइट ह्याभ बिन थ्योरीलाई मानिँदैन। जस्तो मेरो जस्तो अनुहार छ अथवा म मेलको रूपमा छु, म फिमेलको रूपमा भइदिएको भए मेरो अमिताभ बच्चनसँग बिहा हुन्थ्यो कि हुँदैन थियो होला भन्ने कल्पना मैले गर्न पाउँदिनँ। म मेल हुँ, यो मेल जीवनलाई नै मैले सार्थक बनाउने हो, यही नै मेरो वास्तविकता हो। मदन भण्डारीको हकमा पनि त्यही कुरा हो। उहाँले चाहिँ एउटा छोटो जीवन पाउनुभयो, त्यो छोटो जीवनलाई सर्वोत्तम प्रयोग गर्नुभयो, एउटा छवि छोडेर जानुभयो। त्यो नै मदन भण्डारीलाई बुझ्नको लागि पर्याप्त छ। उहाँ भइदिएको भए यो हुन्थ्यो त्यो हुन्थ्यो भन्यो भने विभिन्न किसिमका कोण प्रतिकोणहरू त्यहाँ जन्मिन पुग्छन्, किनभने मदन भण्डारीकै उत्तराधिकारित्वको रूपमा उनका समकक्षी नेताहरू अहिले सत्तामा छन्, उनकी धर्मपत्नी सत्तामा छिन्, तर मदन भण्डारीको हकमा जे जति कुराहरू भनिन्छ त्यो त्यसको कुनै पनि अंश उनीहरूमा पाइँदैन। अब यसलाई चाहिँ उनीहरू मानवीय प्रवृत्तिका रूपमा लिन्छन्, मदन भण्डारीको अभावका रूपमा लिन्छन्, मदन भण्डारी भइदिएको भए यस्तो हुँदैन थियो भन्ने चाहिँ व्याख्या गर्छन्। तर म चाहिँ मदन भण्डारीले छोडेको वैचारिक विरासतले नै उनीहरूलाई यस्तो बनाएको हो भन्ने मान्यता राख्छु। त्यस कारणले पनि मदन भण्डारी भइदिएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने कुराको त्यत्रो अर्थ रहँदैन र त्यसले ठिक निष्कर्षमा पुर्याउँदैन। अघि पनि मैले भने मदन भण्डारीले आफू रूपमा जे योगदान छोडेर जानुभएको छ
र जे उहाँलाई नेपाली जनताले जे जसरी सम्झिने गरेका छन् त्यतिमा मात्रै मदन भण्डारीको हकमा चाहिँ सीमित रह्यो भने मलाई लाग्छ मृत आत्माको लागि पनि एउटा उपयुक्त श्रद्धाञ्जलीको विधि हुन्छ होइन भने विषय चाहिँ विभिन्दिएर भरे अब धेरै टाढा जो चाहिँ अप्रिय पनि हुन सक्ने हुन्छ त्यो त्यो ठाउँमा पुग्ने खतरा पनि रहन्छ त्यसकारण मैले त त्योतिर कोट्याउनु भन्दा पनि एउटा उज्जवल छवि मदन भण्डारीले छोडेर जानुभएको छ त्यो छविलाई नै देश र जनताको पक्षमा हामीले प्रयोग गर्नुपर्छ यस्तो भइदिएको भए उस्तो हुन्थ्यो उस्तो भइदिएको त्यस्तो हुन्थ्यो भन्ने काल्पनिक कुरा गर्नु चाहिँ मैले देख्दा भन्दा नगर्नु नै उपयुक्त हुन्छ जस्तो अब मदन भण्डारीको निधनपछि नेपालमा 10 वर्ष लामो जनयुद्ध पनि भयो र कति कति बेला कुनै कुनै कार्यक्रममा अहिलेका नेता नेकपाका तथा पूर्व प्रधानमन्त्री प्रचण्डले पनि मदन भण्डारीको हत्या नभएको भए देशले अर्कै मोड लिन्थ्यो र हामी जनयुद्धमा पनि जान नसक नपर्ने स्थितिको सिर्जना हुन्थ्यो भनेर भन्नुहुन्छ अब उहाँको एउटा निधन र उहाँहरू चाहिँ जनयुद्धमा जानुभयो त्यसले चाहिँ उहाँले भने जस्तो त्यस्तो कुनै इम्प्याक्ट पर्न सक्थ्यो त्यसो भने उहाँहरूले विस्तृत शान्ति प्रक्रियामा आउनुभयो त्यसपछि विप्लवहरू किन फेरि अर्को जनयुद्धमा जानुभयो त यो बेहुदा तर्क हो त्यस्तो हुँदैन समाज विकासको नियम व्यक्तिको इच्छा व्यक्तिको आकाङ्क्षा यसमा चाहिँ सीमित हुँदैन यो आफ्नो नियमबाट अगाडि जान्छ जबसम्म वर्गहरू रहन्छन् जबसम्म सामाजिक अन्तर्विरोध रहन्छ जबसम्म असन्तुष्टिहरू रहन्छन् चाहे त्यो साना राष्ट्र र ठुला राष्ट्रको बिचमा रहेका हुन् धनी राष्ट्र र गरिब राष्ट्रको बिचमा रहेका हुन् धनी मान्छे र गरिब मान्छेको बिचमा रहेका हुन् त्यस्ता कुराहरू चाहिँ कुनै मान्छेको जन्म अथवा मृत्युले फरक पार्दैन त्यसकारण मैले अघि पनि भने यस्तो भइदिएको भए उस्तो उस्तो भन्दै यस्तो भन्ने काल्पनिक कुरालाई इतिहासले स्थान दिँदैन अब यहाँ पनि नेपाली समाजका जति पनि अन्तर्विरोधहरू हुन् जुन सामाजिक अन्तर्विरोधलाई हल गर्नको लागि माओवादी जनयुद्ध भएको छ मदन भण्डारी भएको भए हुने अथवा नहुने कारणले जनयुद्ध भएको हो र त्यस कारणले यो तर्कको कुनै अर्थ हुँदैन अर्थहीन तर्क गर्नुको पनि सान्दर्भिकता केही हुँदैन मुख्य कुरा के भने नेपाली समाजका जे अन्तर्विरोधहरू हुन् जहाँसम्म मदन भण्डारीहरूले काम गर्नुभयो उहाँहरूले त्यहाँसम्मको योगदानलाई हामीले उचित मूल्याङ्कन गर्नुपर्छ त्यसपछि नेपाली समाजलाई 10 वर्ष जहाँ लाने प्रयास गरियो प्रचण्डहरूद्वारा त्यस प्रयासको रूपमा नै त्यसलाई लिनुपर्छ त्यसपछि जसरी उहाँहरूले ती मुद्दाहरूले बाटामा छोडेर आजको शान्ति प्रक्रियामा आउनुभयो यो मुद्दालाई चाहिँ कुनै अर्कोले उठाएर लिएर त्यहाँ पुग्यो फेरि विप्लव पनि शान्ति प्रक्रियाको पुरानो बिन्दुमा फर्केर आयो भने पनि जबसम्म यी अन्तर्विरोधहरू सामाजिक अन्तर्विरोधहरू वर्गीय अन्तर्विरोधहरू धार्मिक जातीय र क्षेत्रीय अन्तर्विरोधहरू लैङ्गिक अन्तर्विरोधहरू चाहिँ विद्यमान रहन्छन् तबसम्म यो सङ्घर्ष र विद्रोहका प्रवृत्तिहरू यथावतै रहन्छन् मान्छे आउने जाने कुराले सामाजिक अन्तर्विरोधलाई फरक पार्छ भन्ने कुरा काल्पनिक हो वास्तविक होइन जस्तो अब मदन भण्डारीलाई लिएर विश्वका केही चर्चित पत्रिकाहरूले अथवा विश्व समुदायमा पनि त्यति बेला एउटा चर्चा रह्यो तपाईँ कम्युनिजममै पिएचडी गर्नुभयो होइन कार्ल मार्क्स लिभिन नेपाल भनेर केही पत्रिकाहरूले पनि लेखे भन्ने चर्चा अहिले पनि हुने गर्छ उहाँको त्यस्तो अन्तर्राष्ट्रिय रूपमै ख्याति प्राप्त हुनुभएको थियो त्यस्तो छवि बनिसकेको थियो त्यो चाहिँ अब 1990को दशकमा चाहिँ सोभियत सङ्घको विचलन र अवसानपछि विश्वव्यापी रूपमा कम्युनिजम चाहिँ प्रतिरक्षामा पुग्यो त्यस्तो बेलामा कम्युनिजम भन्ने वस्तु नै अब सिद्धिन्छ केही पनि रहँदैन यसको सान्दर्भिकै छैन भन्ने खालको जसरी अहिले बाबुरामले भनिरहेछन् त्यो खालको भनिन थालिएको अवस्थामा चाहिँ निर्वाचनमा गयो तत्कालीन नेकपा एमाले र ठुलो लोकप्रिय मत र द्वितीय स्थान जुन चाहिँ 15 सालमा 4 स्थान जितेको कम्युनिस्ट पार्टी अब आएर चाहिँ 69 सिट चाहिँ विजयी हुन पुग्यो त्यसपछि विश्वभरिका मिडिया र बौद्धिकहरूको चाहिँ नेपालतर्फ ध्यान आकर्षण भएकोबाट प्रभावित भएर न्युजविकले कार्ल मार्क्स लिभ्स इन नेपाल भन्ने शीर्षकमा एउटा समाचार सम्प्रेषण गरेको कुरा सत्य हो तर उसले जुन समाचार सम्प्रेषण गरेको छ त्यो सम्प्रेषण गर्नुको पछाडि चाहिँ यी परिदृश्यहरू चाहिँ त्यसका व्यक्तिगत रूपमा मदन भण्डारीलाई भन्दा पनि संस्थागत रूपमा कम्युनिस्ट पार्टीलाई चाहिँ लिएर उसले त्यो समाचार तयार पारे होइन मदन भण्डारीलाई नै फोकस गर्यो कार्ल मार्क्स लिभ्स इन नेपाल भनेको मदन भण्डारीले नै हो
उहाँको व्यक्तित्वको प्रभावले नै र उहाँको भूमिकाले नै त्यस्तो भएको भन्ने कुरा किनभने खास गरिकन उहाँले चाहिँ दुई स्थानबाट काठमाडौँमा विजय हासिल गर्नुभयो मात्रै होइन कि कृष्णप्रसाद भट्टराई जस्तो अकल्पनीय पराजयको कल्पनै नगरेको व्यक्तिलाई उहाँले करारी हार दिनुभयो त्यति बेला र त्यो तर्कपूर्ण उहाँले विषय उठान गर्दै ठुल्ठुला नेताहरूलाई चाहिँ विजयी बन्न दिनुपर्छ ठुला नेताहरूको विरुद्धमा चाहिँ अर्को नेता उतार्ने काम दुवै पार्टीले नगरौँ भन्ने एउटा शालीन प्रस्ताव चाहिँ मदन भण्डारीले दिनुभएको थियो अब नेपाली काङ्ग्रेसले हेप्यो अनि मैले गणेश मानको त्यति बेला अन्तर्वार्तै सुनेको थिएँ के भन्नुभएको थियो उहाँले भने हिन्दीको अन्तर्वार्ता थियो त्यो त्यसमा उहाँले के भन्नुभएको थियो भने बकरा जितना ही बडा हो जाए फिर भी भैँस तो नै हो सकता है भन्दै 15 सालमा चाहिँ 4 सिट ल्याउने कम्युनिस्ट पार्टीले 4.25% बढी ल्यायो भने पनि 4.5 बढी ल्यायो भने 4.16 ल्याउला त्यति बेला 7.2% ल्याएको थियो कम्युनिस्ट पार्टीले 15 सालमा 21% ल्याउला तर 50% त ल्याउन सक्दैन 74 सिट ल्याएको थियो नेपाली काङ्ग्रेसले 4 सिटेले 74लाई कसरी प्रतिस्पर्धा गर्न सक्छ यो बेहुदा कुरा हो भनेर खारेज गरिदिनु भयो र ठुल्ठुला नेताहरूलाई चाहिँ यस प्रकारले प्रतिरोध नगरौँ सहज तरिकाले निर्वाचित हुने परिपाटी गरौँ भन्ने मदन भण्डारीको प्रस्तावलाई ललकार्दै काङ्ग्रेसले उपेक्षा गरेको विरुद्धमा चाहिँ मदन भण्डारीले त्यसो भने लौ त भनेर म तिम्रै विरुद्धमा लड्छु हामीलाई गन्ती नगर्ने म तिम्रै विरुद्धमा लड्छु भनेर चाहिँ मदन भण्डारी चाहिँ कृष्णप्रसाद भट्टराईको विरुद्धमा उभिए दुई ठाउँमा उभिए उनले किर्तिपुर क्षेत्रतिर पनि उभिए बानेश्वर क्षेत्रबाट पनि उभिए दुवै ठाउँबाट जित्दिए उनले त्यसपछि यो के भयो त भन्ने कुरा त्यहाँ आयो बिफोर अथवा आफ्टर दुवै परिवेशमा मदन भण्डारीको लोकप्रियता त्यो हाइटमा थियो त्यसलाई मध्यनजर गरेर न्युज युगले त्यो खबर लेखेको र यी दुइटै कुरा मैले आफ्नो कम्युनिस्ट पार्टी इतिहासको पार्ट टूमा उल्लेख पनि गरेको छु त्यसको कारण चाहिँ यो थियो जस्तो अब मदन भण्डारी चाहिँ एउटा स्मरण आम मानिसहरूले एकदमै गरिरहन्छन् उहाँलाई खास स्मरण गर्नुपर्ने अथवा स्मरण नेपाली समाजले नेपाली इतिहासले स्मरण गर्नुपर्ने उहाँले चाहिँ के छोडेर जानुभयो त एउटै कुरा मदन भण्डारीले छोडेर के जानुभयो भनेदेखि त्यति बेलासम्म एउटा उग्रपन्थी स्वभाव र धारमा चलिरहेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सुरक्षित उहाँले डाइभर्ट गरेर एउटा शान्तिपूर्ण प्रक्रियामा चाहिँ उहाँले ल्याएर चाहिँ बैठाइदिनुभयो मैले देख्दा मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलन गरेको राम्रो भने पनि यही नै काम हो र नराम्रो भने पनि यही नै काम हो यसले नै मदन भण्डारीलाई आजको हाइट दिइरहेछ र जानेर नजानेर मदन भण्डारीप्रति मानिसहरू विनयशीलता र एउटा कृतज्ञता जाहेर गर्छन् किनभने रक्तपात वर्ग निषेध उग्रता यो खालको चरित्र बोकेर हिँड्थ्यो नेपालको कम्युनिस्ट आन्दोलन तर मदन भण्डारीले चाहिँ यस्तो प्रकारले त्यसमा चाहिँ डाइभर्सन दिइदिनु भयो न त्यहाँ कुनै दुर्घटना भयो किनभने कुनै पनि आन्दोलनलाई बलपूर्वक डाइभर्सन दियो भनेदेखि त्यसले अर्को रूप लिन्छ जस्तो यो माओवादीकै पनि प्रचण्डले त्यो प्रयास उल्लेखनीय मात्रामा गर्नुभयो तर 10 ग्रुप त्यहाँ जन्मिए त्यहाँ प्रशस्त आयाराम गयरामहरू जन्मिए अन्तत विप्लवको रूपमा चाहिँ जनयुद्धले परिकल्पना गरेको सङ्घर्ष चाहिँ यथावत रह्यो तर मदन भण्डारीले जसरी कम्युनिस्ट आन्दोलनलाई अर्को दिशा दिनुभयो त्यसपछि न त त्यहाँ विद्रोह उल्लेखनीय विद्रोह सामान्य विद्रोहहरू त भएका छन् पछि क्रमशः तर उल्लेखनीय विद्रोह पनि भएन र एमाले परिकल्पना गरेको असन्तुष्टि चाहिँ त्यही रूपमा अगाडि जाने यस्तो खालको पनि भएन अब यता मसालबाट हुर्किएको समूहलाई नै आधार मान्ने हो भने बरु त्यो जनयुद्धको दिशातर्फ गयो तर जनसङ्घर्षको दिशा किनभने नेकपा एमालेको मालेका रूपमा त्यो बेला उसको कार्यदिशा भनेको जनसङ्घर्षको कार्यदिशा थियो जनसङ्घर्षको कार्यदिशा र जनयुद्धको कार्यदिशा भन्दा फरक पर्छ जनसङ्घर्षको कार्यदिशा कसैले पनि लिएन जनसङ्घर्षको कार्यदिशा बौद्धले जनवादको रूपमा आजको ठाउँतिर आइपुग्यो र परम्परागत जुन कम्युनिस्ट आन्दोलन थियो त्यो चाहिँ जनयुद्धको रूपमा माओवादीको रूपमा गयो फेरि फर्केर त्यो आंशिकत यही बौद्धले जनवाद भन्नेमा नै आइपुगेको छ बाँकी चाहिँ विप्लवको रूपमा चाहिँ कन्टिन्यू भइरहेको स्थिति छ तर मदन भण्डारीको हकमा यस्तो खालको भएन उहाँले कम्युनिस्ट आन्दोलनलाई अर्कै दिशा दिन खोज्नुभयो त्यसको नामाकरण गर्नुभयो सैद्धान्तिकरण गर्नुभयो र आजको एउटा एमाले अथवा नेकपा भइरहेछ जो त्यसलाई एउटा राजनीतिक सैद्धान्तिक वैचारिक विरासत दिनुभयो
मैले लेख्दा यो मदन भण्डारीको हकमा उल्लेखनीय कुरा हो. अब यो कस्तो हो के हो भन्ने विषयमा त प्रशस्त डिबेट गर्न सकिन्छ. कन्स प्रस राम्रा नराम्रा दुवै पाटा पक्षहरू यहाँबाट केलाउन नसकिने होइन. तर त्यो बेनिफिट अफ डाउट चाहिँ मदन भण्डारीले पाइहाल्नुभयो. त्यो के भने उनी एउटा युगान्तकारी नेताको रूपमा उदाए, अल्प समयमा व्यतीत भएर गए. नेताहरूमा देखिन्छ नि एउटा व्यक्तिगत सम्पत्तिको लोभ अथवा सत्ताको लोभ, त्यो चाहिँ उहाँले कतिको देखाउने के गर्ने भन्ने कुरा कतिको रह्यो. त्यो चाहिँ मदन भण्डारी हकमा हुनै पाएन. किनभने उहाँ अब भूगत हुनुभयो 2047 सालमा 48 49 50 धुमो केतु जस्तो आउनुभयो, बिलाइहाल्नुभयो 3 वर्षमै. 3 वर्षमै त्यो चर्चा कमाउनु, त्यो सम्पूर्ण कुरा उहाँले त्यही 3 वर्षमै कमाउनु भयो. खास गरी दिवंगत भएको हुनाले नै बढी चर्चा पनि कमाउनु भएको, किनभने नेपालमा मरणोपरान्त मान्छेको चाहिँ गुणगान गाउने प्रचलन छ. बाबुआमालाई बाँचुन्जेलसम्म एक कप चिया पनि नदिने, दुध कार्ने, फलानु गर्ने, मरेपछि दुनियाँभरको बाहुन भेला गरेर चाहिँ श्राद्ध गर्ने, हाम्रो त चलन यो छ. बिचरा बाबुआमा एक छाक खान पाउँदैनन् जीवनकालमा. छोरा बुहारीले यस्तो उपेक्षा गर्छन् कि उनीहरूले जिउँदै मरेको जीवन बिताउनुपर्छ, अनि मरेपछि कपाल काट्ने, जुङ्गा खौरिने, नुहाउने, बाहुन ल्याउने, दान दक्षिणा मरे भरि भन्न पारिदिने, यो संस्कृति हाम्रो छ. मदन भण्डारीको हकमा पनि यही भयो. जीवनकालमा उहाँले यतातिर सोच्ने एउटा परिवेश नै बनेन. त्यसपछि चाहिँ प्रशंसाका गाथाहरू बजारभरि यत्रतत्र भए. अब उहाँ भइदिएको भए सम्पत्ति इत्यादिमा उहाँको के हुन्थ्यो, जस्तो भनौँ न कृष्णप्रसाद भट्टराईको कुनै घर थिएन, गिरिजाबाबुकै कुनै घर थिएन, दुवै नेताहरूको कुनै ब्याङ्क ब्यालेन्स थिएन यस्तो भन्छन्. तर के यही नै कुरा हो त, उनीहरूसँग एक पैसा पनि थिएन. सुशील बाबुको पनि एउटा मोबाइल र 5,000 रुपियाँभन्दा केही पनि थिएन भन्थे. पछि भान्साबाट 12 लाख हरायो भन्ने कुरा पनि आयो. त यी चाहिँ के भने नेपाली नेताहरूका सन्दर्भमा व्यतीत भइरहेका विगतहरू हुन्. अब मदन भण्डारीको हकमा यस्ता खालका लोकापादहरू, टिक्का टिप्पणीहरू बजारमा छैनन्. नभएको हकमा तानिकन मदन भण्डारी यस्ता थिए उस्ता थिए भनियो भने चाहिँ आलोचनाको कोणबाट पनि उपयुक्त हुँदैन, प्रशंसाको कोणबाट पनि उपयुक्त हुँदैन. यति मात्रै सामग्रीहरू मदन भण्डारीको हकमा हुन् र इतिहासलाई हेर्ने दृष्टिकोण पनि के हो भने यो जे हो त्यो मात्रै इतिहास हुन्छ. बाँकी बढाइ चढाइ गरियो भने त्यो मिथ हुन्छ, कल्पना हुन्छ, त्यो कुराको इतिहासमा कुनै स्थान हुँदैन. जस्तो उहाँको त्यति बेलाका भाषणहरू र एउटा स्पष्ट वक्ताको रूपमा त्यो तत्कालीन राजदरबार अथवा राजालाई जुन च्यालेन्ज दिनुभएको थियो त्यो भाषण चाहिँ अहिले पनि सामाजिक सञ्जालहरूमा भेट्न सकिन्छ, युट्युबहरूमा होइन. त्यसले चाहिँ उहाँलाई अझ धेरै चर्चा चुलाएको भनेर पनि एउटा विश्लेषण गरिन्छ. त्यो चाहिँ आफू चाहिँ स्पष्ट वक्ता हुनुहुन्थ्यो. स्पष्ट वक्ता हुनुहुन्थ्यो त्यसमा दुई मत छैन. तर उहाँले जे कुरा भनेर छाडेर जानुभएको छ त्यो कुरा त कसैले पनि परिपालन गरेको छैन. राजतन्त्रको हकमा उहाँले सिर्पेज फुकालेर हिम्मत छ भने हामीसँग प्रतिस्पर्धा गर्न आऊ भन्ने खालको चुनौती दिए. पछिबाट राजासँग उनको भेटघाट भयो भन्ने कुरा भयो. त्यसपछि राजतन्त्र पनि शक्ति हो भन्ने कुरा उहाँबाट बाहिरियो. साँच्चै नै राजतन्त्र शक्ति हो भन्ने कुरा स्थापित पनि भएको हुनाले यो मदन भण्डारीको दूरदर्शिता हो भन्ने रूपमा पछिल्लो कालमा चित्रित गरियो. सँगसँगै उहाँले राजतन्त्र किन फाल्नुपर्छ भन्ने विषयमा जुन तर्क दिनुभयो, सोसियल मिडियाको तपाईँले जुन कुरा गरिरहनु भएको छ, किन हामी राजतन्त्र फाल्न चाहन्छौँ भने 15-20 हजार रुपियाँको खर्चले राष्ट्रपति अथवा सरकार प्रमुखको खर्च चाहिँ व्यवस्थापन गर्न सकिन्छ. त्यसो भने अहिले विद्या भण्डारीको जुन तडक भडक भोग विलास, महँगो गाडी, महँगो हेलिकप्टर, परिभ्रमण जे भइराखेको छ, मदन भण्डारीका ती विचार अभिव्यक्ति र त्यो चिन्तन कोष त्यो वैचारिक धरातलबाट अलग थलग बनाएर विवेचना गर्न सकिन्छ कि सकिँदैन त, यो प्रश्न त उठ्यो नि त. यदि मदन भण्डारीको त्यो विचार हो, त्यो विचारको अर्थ र हैसियत छ भनेदेखि खालि त्यो पार्टीका नेताले मात्रै विरासतको रूपमा मदन भण्डारीको जीवनशैली अवलम्बन गरिरहेको होइन कि स्वयं परिवारजनले पनि त्यसलाई चाहिँ परिपालन गर्नुपर्ने भन्ने एउटा नैतिक धराल त त्यहाँ उत्पन्न हुन्छ. तर कसैले पनि मदन भण्डारीले भने जस्तो सादगी चाहिँ अवलम्बन गरिरहेको पाइँदैन. यो दोष कसलाई दिएर जाँदैछ भने के बहुदलीय जनवाद यसको लागि जिम्मेवार हुँदैन? किनभने विचार र व्यवहार सिक्काको दुईवटा पाटा हुन्छ भनिन्छ. जस्तो व्यवहार हुन्छ त्यो चाहिँ सिद्धान्तबाट नै निश्चित भएर आएको हुन्छ भनिन्छ. सिद्धान्त सिद्धान्तलाई एकातिर छोडिदिने, व्यवहार व्यवहारलाई अर्कोतिर छोडिदिने, त्यो कुरा मान्य हुँदैन. र नेताको हकमा विचारको हकमा चाहिँ पछिल्लो पिँढीले नै विरासतको रूपमा अघिल्लो पिँढीको आचार विचार र जीवन दर्शनलाई लिएको हुन्छ भनिन्छ. त्यसरी हेरियो भने त मदन भण्डारीका लागि आलोचना गर्ने त प्रशस्त स्थान बन्छ नि त यहाँ. त्यस कारण गाह्रो हुन्छ. जे घटित भएको छ र जे व्यवहारमा छ त्यो मात्रै चाहिँ मूल्याङ्कनको कसी हुनुपर्छ.
काल्पनिक विधि चाहिँ मूल्याङ्कनको लागि कसी मान्य हुन्न त्यसले गर्दाखेरि अघि मैले भने कोण प्रतिकोणमा चाहिँ विविधता हुने हुन्छ कहिलेकाहीँ ती कोण प्रतिकोण र विविधताले चाहिँ मान्छेको व्यक्तित्व निरूपणमा चाहिँ अन्याय पनि हुन पुग्ने हुन्छ जुन कल्पना गर्दै लाँदाखेरि त यो के हो यो के हो यो के हो भन्ने बित्तिकै त जस्तो अघि मैले भने नि 15-20 हजार खर्चले पुग्ने हुनाले हामीलाई गणतन्त्र चाहिन्छ भन्नुभएको छ उहाँकै श्रीमती राष्ट्रपति हुनुहुन्छ उहाँको खर्चाको शैली त्यस्तो छ यो खर्चको शैली अलिकति भएन हामीले भन्यौँ भने अर्का त्यही विचार लिएर हिँड्ने नेताहरू के भन्छन् त्यसो भने के राष्ट्रपतिले साइकल चढेर हिँड्ने हो त भन्छन् हामीले उठे जवाब खोजेको हो र राष्ट्रपतिले साइकल चढेर हिँड्नुपर्छ भने हो र हामीले त देश गरिब छ 32 हजार त जन्मिँदै प्रत्येक नेपालीले ऋणको बोझ बोक्छन् गाडी किन्यो अरू गरियो भने पनि बाहिरबाटै ल्याउनु पर्ने यसले गर्दा चाहिँ विदेशी मुद्रा फेरि बाहिर नै जान्छ महँगो जीवन प्रणाली हुन्छ किन यो गर्ने पो हामीले भनेको साइकल चढ भने हो र हामीले बौद्धले जनवादले नै दिएको हुनुपर्छ यस्तो अपसंस्कृति भन्ने आधारमा चाहिँ फेरि म के भन्न सक्छु भने बहुदलीय जनवादले मान्छेलाई गैर जिम्मेवार हुन सिकाउँदो रहेछ फेरि मदन भण्डारीमाथि अन्याय भयो त्यस कारणले काल्पनिक कुरा गरेर व्यक्तित्व निरूपण गर्नु उपयुक्त हुँदैन धरातलीय यथार्थमा जे कुरा प्राप्त हुन्छन् त्यसलाई लिएर व्यक्तित्व निरूपण गर्ने विधि अवलम्बन गर्नुपर्छ त्यसले नै मृतात्माको मृतात्माप्रतिको साँचो श्रद्धाञ्जली हुन्छ र मृतात्माबाट सिक्ने मृतात्माले छोडेर गएका कृतिहरूबाट लाभान्वित हुने र देश र राष्ट्रको जनताको पक्षमा ती वस्तुलाई चाहिँ उपयोग गर्न सकिने परिवेशको निर्माण हुन्छ अरूले चाहिँ एउटा काल्पनिक स्थिति मात्रै हुन्छ वास्तविक स्थिति हुँदैन भन्ने चाहिँ यसको तर्क हो जस्तो अब उहाँ चाहिँ एउटा रहस्यमय तरिकाले दुर्घटना भयो त्यसलाई चाहिँ धेरैले एउटा रहस्यको बाटोभित्र राखेका छन् तर पनि अब 25 वर्षसम्म त्यो चाहिँ वास्तविक दुर्घटना थियो अथवा सुनियोजित घटना थियो भनेर पत्ता लाग्न सकेको छैन यसका पछाडि चाहिँ के कस्ता कारणहरू छन् यसका पछाडि प्रोपोगेन्डा गर्ने र त्यो प्रोपोगेन्डालाई प्रकाशमा ल्याउने तपाईँहरू जस्ता मिडिया कर्मीहरूको पनि दोष छ किनभने मदन भण्डारीको सन्दर्भमा दुईवटा आयोगहरू त्यति बेला तिनवटा आयोगहरू गठन भएका थिए सार्वजनिक क्षेत्रबाट पद्मरत्नको संयोजकत्वमा स्वयं केपी ओलीहरू मलाई लाग्छ सुभाष नेमाङ इत्यादि पनि सामेल भइकन एउटा सार्वजनिक क्षेत्रको प्रतिवेदन तयार भयो त्यसपछि सरकारले एउटा प्रचण्डराज अनिल भन्नेको संयुक्त गठित आयोगले एउटा प्रतिवेदन पेस गर्यो अनि एमाले चाहिँ यो आयोगलाई मानेन र बार तोड्ने काम उसले अगाडि बढाएपछि गिरिजाप्रसाद कोइरालालाई बाध्य भएर तिम्रो लागि हामी चाहिँ जाँचबुझ आयोग गठन गरिदिन्छौँ को मान्छेबाट गठन गर्ने भन्ने नाम समेत उनीहरूले माग्दाखेरि चाहिँ त्रिलोक प्रताप राणा भन्ने एउटा सर्वोच्च अदालतको न्यायाधीशको नाम दिए यिनीहरूले त्यसपछि आफ्नो तर्फबाट हर्षनारायण धौडेल भन्ने एउटा प्रोफेसरको नाम पनि त्यहाँ दिए त्यो आयोगले 400 पृष्ठ लामो यत्रो चाहिँ प्रतिवेदन तयार पार्यो जो चाहिँ अहिले नेकपाको केन्द्रीय पुस्तकालयमा संरक्षित छ त्यो र त्यो मैले अक्षर छ पल्टाएर पढेको छु नेकपा एमालेको बल्कु कार्यालयमै गएर कम्युनिस्ट आन्दोलनको पार्ट टूमा त्यसको अंश जस्ताको तस्तै मैले उद्धरणमा राखेको छु त्यो उद्धरण चाहिँ यस्तो छ अत माथि धेरै विषय छ अत दुर्घटनाको हकमा यो कार्यदल यो दुर्घटना योजनाबद्ध अथवा अर्को प्रकारले भएको हो भन्ने कुरा आयोग मान्दैन अस्वीकार गर्छ र यसलाई सहज र स्वाभाविक दुर्घटना मान्दछ भन्ने बेहोरा त्यहाँ परेको छ नेकपाको केन्द्रीय पुस्तकालयमा त्यो दस्तावेज अहिले पनि संरक्षित छ अब तपाईँ अहिले नै यहाँ भन्न खोज्दै हुनुहुन्छ कि यो षड्यन्त्र हो रहस्यमय हो फलान हो यो कसरी षड्यन्त्र हो यो कसरी रहस्यमय हो र कसरी चाहिँ यो मदन भण्डारीलाई चाहिँ हत्या गर्ने साहसी छ के आधारमा यो भन्न सकिन्छ त्यस कारण अघि मैले भने इतिहासमा काल्पनिक कुराको कुनै पनि स्थान हुँदैन काल्पनिक रूपमा कुनै पनि घटनालाई हामीले चित्रित पनि गर्नु हुँदैन यसले गर्दा मास त मिसलिड हुन्छ नि त्यति बेला उनीहरूले त्यो कुरा गर्नाले एमालेका कार्यकर्ताहरूले कसरी चाहिँ रत्न पार्कको बार तोडे त के भयो त त्यसबाट फाइदा यदि त्यस्तो हो भने त अहिले त्यही पार्टीका नेता चाहिँ प्रधानमन्त्री छन् तिनै मदन भण्डारीकी श्रीमती चाहिँ राष्ट्रपति छिन् त्यसो भने किन आयोग गठन गरेर हत्यारा खोजी नगरेको त त्यस कारणले यो जनतालाई चाहिँ उत्तेजनामा ल्याउने नभएको कुरा चाहिँ हाइलाइट गर्ने अनावश्यक रूपमा व्यक्तिलाई उठाउने अथवा गिराउने जुन एउटा दुष्प्रवृत्ति नेपाली अर्थराजनीतिमा चाहिँ व्याप्त हुन्छ त्यो अर्थराजनीतिको दुष्प्रवृत्ति मात्रै यो हुन्छ यसो खालको काल्पनिक कुरामा चाहिँ मैले देख्दाखेरि लाग्नु उपयुक्त हुँदैन जुन नेकपाको केन्द्रीय कार्यालयमा जुन प्रतिवेदन संरक्षित छ अन्यथा नभएसम्म मेरो विचारमा त्यही प्रतिवेदनलाई हामीले आधार मान्नुपर्दछ र मदन भण्डारीको दुर्घटना
कुनै योजना र षड्यन्त्र भन्दा कुनै हत्याहरू भन्दा पनि सहज एउटा दुःखद दुर्घटनाको रूपमा हामीले लिनुपर्ने हुन्छ. दुर्भाग्यको कुरा त्यो दुर्घटनामा हाम्रा धेरै नै माथिल्लो स्तरका दुईवटा नेताहरू दिवंगत भएर गए. यदि हामी ती दुईवटा नेताप्रति चाहिँ संवेदनशील छौँ भने अहिले हामी बाँचेकाहरूले उनका आदर्श र कार्यदिशाहरूलाई सही तरिकाले परिपालन गर्ने यो खालको हामीले आचरण गर्न सक्दाखेरि नै उनीहरूप्रति साँचो श्रद्धाञ्जली हुन्छ. काल्पनिक रूपमा यस्तो खालको कुरा गरियो भने त्यसले बेकारमा अविश्वास र उत्तेजनाको स्थिति मात्रै सिर्जना गर्छ. अविश्वास र उत्तेजनाले कुनै ठुलो नेताप्रतिको साँचो श्रद्धाञ्जली चाहिँ अर्थपूर्ण हुँदैन. अर्थहीन विवादमा लाग्नुको कुनै पनि महत्त्व हुँदैन. परिणामदायी र फलदायी विवादमा लाग्यो भने मात्रै मदन भण्डारी र उनका विचारबाट शिक्षा लिन सकिन्छ. र अहिले जसरी मदन भण्डारीलाई बदनाम गर्ने काम भइरहेछ, जस्तो विद्या भण्डारीलाई हामीले बारम्बार के सचेत गराएका छौँ भने तिमी तड्किलो भड्किलो जीवनशैली नअपनाऊ, तिमी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जनतालाई दुःख दिने, दुई दुई घन्टा तिन तिन घन्टा जनतालाई दुःख दिने, अनि दुधी चाहिँ एउटा जहाजहरू चाहिँ होल्डमा राख्ने, विश्वव्यापी रूपमा नेपाललाई बदनाम गर्ने, नेपालको अर्थतन्त्रलाई बिगार्ने, यही हो मदन भण्डारीप्रतिको श्रद्धाञ्जली. यही हो मदन भण्डारीको श्रीमती हुनुको अर्थ. यो मदन भण्डारीलाई बदनाम गर्ने कायदा होइन यो. त्यस कारणले मरणोपरान्त कुनै पनि व्यक्तिलाई बदनाम गर्ने अधिकार कसैलाई पनि हुँदैन. विद्या भण्डारी र मदन भण्डारीको कमिटीबाट त म केही पनि आशा गर्न सक्दिनँ. मदन भण्डारीका संयोगले दुईवटा पुत्रीहरू त्यहाँ छन्. कुनै पनि सन्तानलाई चाहिँ आफ्नो बाबुमाथि ठुलो गौरव हुन्छ. म उनीहरूलाई वारण गरेर के भन्न चाहन्छु भनेदेखि आफ्नो बाबुको एउटा कृतिलाई तिम्रो अक्षरश अध्ययन गर. उपभोक्ता बात जो तिम्रो आमाले पछ्याएको छ तिमी यो बाटो रोक. र मदन भण्डारीले जेको लागि चाहिँ आफ्नो सम्पूर्ण जीवन खर्च गरेको छ त्यो आदर्शलाई फेरि स्थापित गर्ने बाटोमा तिमी दुई छोरीहरू चाहिँ आऊ र नेपालीका छोरीको रूपमा तिमीहरूले आफ्नो जीवनलाई सार्थक बनाऊ. मैले देख्दाखेरि मदन भण्डारीको जन्म जयन्तीको उपलक्ष्यमा हामीले स्ट्रेस दिनुपर्ने कुराहरू चाहिँ यो हो. अब उनीहरूले यसलाई चाहिँ परिपालन गर्छन् कि गर्दैनन्, मदन भण्डारीको योगदान र कृतिलाई सार्थक बनाउँछन् कि बनाउँदैनन्, त्यो चाहिँ अब हामीले भनेर हुँदैन. तर यदि मेरो कुरा कसैले सुन्ने भने मेरो रिकमेन्डेसन चाहिँ मदन भण्डारीका छोरीहरूको लागि यो छ. जस्तो अब त्यति बेला हत्या त भयो, सरी दुर्घटना त भयो, दुर्घटनापछि पनि अब अहिले पनि कतिपय मानिसहरूले त्यसको चाहिँ सत्य तथ्य खोजिरहेका छन् र तत्कालीन मदन भण्डारीका ड्राइभर अमर लामाको चाहिँ केही वर्षपछि फेरि हत्या भयो उहाँको चाहिँ. यो यी कारणहरूले गर्दा मदन भण्डारीको चाहिँ हत्या नै हो, सुनियोजित रूपमा दुर्घटना भए पनि त्यो दुर्घटना गराइएको दुर्घटना हो भन्ने कुरा चाहिँ छ. त्यसलाई चाहिँ अब पछि ड्राइभरलाई पनि मारे, त्यसलाई चाहिँ अब कसरी आम मान्छेहरूले बुझ्ने त? अब यिनीहरूले भनिदिनु पऱ्यो नि त अमर लामाको कसरी चाहिँ हत्या भएको छ. मैले सुने अनुसार यो हत्या कसरी भएको, के भएको भन्ने सन्दर्भमा त्यति बेर विद्रोहमा रहेको माओवादीले चाहिँ कालिका थानबाट अपहरण गरेर अमर लामालाई किर्तिपुरतिर लग्यो. किर्तिपुरतिर लाने क्रममा दुईवटा कुरा आएका छन्। एउटा कुरा के आइरहेछ भने किर्तिपुरको एउटा बिन्दुमा पुगिसकेपछि पर चेकपोस्टमा सैनिकहरू देखिए. सैनिक देखिएपछि चाहिँ बीच बचाउको लागि अमर लामाले आवाज दिने यस्तो थाले. यसो थालिसकेपछि माओवादीले सुट गरिदियो भन्ने छ. अब के हो त त्यो कुरा? यदि जस्तो अपहरण गरेर लानुको एउटा रहस्य चाहिँ होइन भनिहालेँ नि उनी प्रचार, किनभने मदन भण्डारीको त ठुलो क्रेज थियो, उनको हत्या कसरी भएको भन्ने कुरा पनि स्पष्ट थिएन. प्रतिवेदनको कुरा अघि मैले गरेँ, विवादास्पद विषयहरू बाहिर आइरहेका थिए. पार्टीभित्रकै मान्छेहरूबाट चाहिँ अनेक किसिमको आशंका गरिएको थियो. अब अहिले नै पनि त के छन् त आशंकाका विधिहरू, त्यस्तो खालको आशंका त्यहाँ पनि थियो. र माओवादीले चाहिँ मदन भण्डारी एउटा देशभक्त नेता भएको हुनाले पार्टीभित्रकै मान्छेले षड्यन्त्र गरेर मरवाएको हुनाले के हो त छत्य तत्त्व पत्ता लाउने हिसाबले चाहिँ अमर लामालाई यहाँबाट अपहरण गरेर लिएर गइयो भनेको तत्कालीन माओवादी चाहिँ सार्वजनिक गरिदिन खोजेको थियो त्यो विषय पत्ता. किनभने अमर लामाबाट त आउँथ्यो नि त वास्तविकता त, यदि षड्यन्त्र हो भने पनि आउँथ्यो, होइन भने पनि स्पष्ट हुन्थ्यो नि त कुरा. त्यो आशयबाट अमर लामालाई त्यतातिर लगियो. लगिएपछि चाहिँ बाटामा अघि मैले भने त्यो परिवेश उत्पन्न भयो र उनले त्यहाँ चाहिँ दिवङ्गत हुनु पऱ्यो. अब के हो त सत्य? यो मैले एउटा सुनेको कुरा मात्रै म भनिरहेको छु, सत्य के हो त? बा चाहिँ
तपाईले भने यस्तो एउटा यस्तो माओवादीको नाटक गरेर कुनै अर्को डफाले नैपो अमर लामालाई मारदिएको हो कि त ल्याइदिनु पर्यो नि त तथ्य त किन राज्य पक्ष चाहिँ अथवा नेकपा पक्ष चाहिँ एमाले पक्ष चाहिँ यो सत्यापन गर्न किन चाहदैन त त्यो कारणले विवाद बढेर गइराखेका छन् त विषयलाई यसरी अन्यल बनाउने भ्रममा राखिदिने यो राम्रो विधि होइन अघि मैले भने हरेक कुरामा उपयुक्त विधि चाहिँ परिपालन गरिनुपर्छ उपयुक्त विधि पारदर्शितामा आधारित हुनुपर्छ त्यो नहुने बित्तिकै अनेक आशंकाहरू उत्पन्न हुन्छन् त्यसले अन्यल जन्माइराखेको हुन्छ मेरो मनमा एउटा कुरा के लागिरहेको थियो भनेदेखि यदि अमर लामा चाहिँ तलमाथि भयो भने यो षड्यन्त्र नै हुनुपर्छ भन्ने मलाई पनि लाग्थ्यो तर संदिग्ध तरिकाबाट फेरि अमर लामालाई सिद्ध्याइएको छ अब हामीले त त्यही विषयले गर्दा यो घटना चाहिँ अझ रहस्यमय बन्यो अब त्यसपछि जस्तो भनौँ न यो मात्रै कुरा होइन नि त जस्तो चाहिँ बुटवलमा पण्डित नारायण पोखरेललाई मारियो तपाईँ भन्न सक्नुहुन्छ कसरी मारेछ उनलाई यस्तो हुन्छ कसले हो मारेछ माओवादीको टाउकोमा हालिदिएछ गएर माओवादीले मारे पो ऊ माओवादीले मारिदियो भनेपछि भइहाल्यो अब अहिले तराईमा यस्तो अविश्वासको एउटा स्थिति छ कसै एकजनालाई कसैले आपराधिक समूहले मारिदियो मानिलिउँ ऊ भारतीय अब यस्तो भन्दै भन्दै गएपछि त अनि विषय चाहिँ यो चाहिँ के भने छरपष्ट भएर जान्छ सत्य तथ्य खोज्न भन्दा पनि एउटा समूहलाई लक्षित गरेर देखाइयो अनि उम्कियो ऊ बेला पञ्चायत काल पनि यस्तो हुन्थ्यो काङ्ग्रेस यस्तो कसैलाई हानिदिनु पऱ्यो भनेदेखि हानिदिने अनि डाकाले माऱ्यो भने लगाइदिने राजनीतिक हत्या यस्ता हुन्छन् पनि जस्तो फिलिपिन्समा चाहिँ नेतालाई मारिएको छ अक्युनियोको जस्तो लाग्छ मलाई मारियो कसले माऱ्यो सुनेअनुसार योजनाबद्ध उसलाई मारिएको छ जसले उसलाई गोली हानिएको छ फेरि त्यसको पनि हत्या भएको छ त्यहाँ सिद्धियो नि त कुरा मार्नेलाई पनि मारिदिएपछि त अनि कसले मार्द त्यसलाई हो यो तरिकाले चाहिँ राजनीतिक हत्या हुने प्रचलन छ विश्वमा किन मदन भण्डारीको कुरा केनेडीलाई नि कसले मार्द त कसले भन्न सक्छ हाम्रो नेपालमा त के भने कोत पर्व कसले गरायो थाहा छैन नारायण हिरी दरबार कसले गरायो थाहा छैन हाम्रामा त कुनै हत्या पनि कहिले पनि पुष्टि भएको छैनन् अब हुँदाहुँदा अब विशिष्टदेखि ल्याएर सामान्य कहाँ कोही कोही पनि खालि एउटा माओवादी हुँदा चाहिँ माओवादी सजिलो थियो जसलाई पनि जो पनि माओवादी भन्ने सिद्धिहाल्थ्यो जे सबै सबै यी त सुन्नु छोड्थ्यो अब राजनीति हत्याकै कुरा गरौँ होइन अब चाहिँ प्रचण्डले नै विप्लवले मलाई हामीलाई मार्ने षड्यन्त्र गरेको हुनाले भन्ने कुरा निकाले कि निकालेन अब विप्लवले के भने चाहिँ कसैलाई मार्ने योजना होइन भनेर कसलाई चाहिँ पत्याउनु त हामीले त्यस कारणले हत्याप्रति हत्या भन्ने नै यस्तो खालको हुन्छ अपारदर्शी एउटा जीवनशैली नेपाल र नेपालीको भएको हुनाले त्यो चाहिँ झन् रहस्यमय बनेर जान्छ मैले देख्दा मदन भण्डारीको हकमा पनि भएको त्यही छ हामीले उत्तेजित भएर चाहिँ काल्पनिक कुरा गरेर समाजमा फेरि एउटा विषमताको भन्दा पनि आफ्नै सरकार छ तलदेखि मान्छे मतदान गर्न सक्छ नि त गरे भइगयो तर प्रोपागेन्डा गरेर सस्तो लोकप्रियता लिनु चाहिँ मैले देख्दा राम्रो हुँदैन त्यसले समाजलाई पे गर्दैन त्यो काम हामीले गर्नु हुँदैन हस् धन्यवाद रेकर्ड हो बाबु